नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, यो श्लोक हामी लिएका छौँ आजको कार्यक्रममा। दर्शकबिन, यो श्लोकले के भन्छ भने मन नै मनुष्यको मुक्ति र बन्धनको कारण हो। तस्मै मन शिव सङ्कल्प अस्तु, त्यसैले हे मेरो मन, त राम्रो मात्र कुरा सोच भनेर पनि भनिएको छ। र आजको विषयवस्तुमा यो कुरा किन गरिएको छ भन्नुहुन्छ भनेदेखि, संसारमा आइसकेपछि मान्छेको कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनिन्छ। यत् पिण्डे तत् ब्रह्माण्डे, बाहिर पिण्डमा जे छ बाहिर ब्रह्माण्डमा त्यही देखिन्छ भनिन्छ। अर्को एउटा पनि श्लोक छ, चित्ते प्रसन्ने भुवनम प्रसन्नम, चित्ते विषन्ने भुवनम विषन्नम। जब तिम्रो चित्त प्रसन्न छ भनेदेखि तिमीलाई सारा जगत प्रसन्न आनन्ददायक लाग्छ, र तिम्रो चित्त प्रसन्न छैन भनेदेखि तिमीलाई जगतबाट दुःखदायी लाग्छ। र यो कुरा आज हामी के किन गरिरहेछौँ भने, मान्छेको शरीर बाहिरबाट हेर्दा सबै मान्छेको शरीर उस्तै देखिन्छ, तर मान्छेको मन र भावनामा भएका अन्तर्द्वन्द भइरहेको हुन्छ, फरक हुन्छ, विभिन्न किसिमको हुन्छ। त्यस कारणले गर्दाले चाहिँ त्यसै अनुसार मान्छेले सुख र दुःख प्राप्त पनि गरेका छन्। कसैलाई एउटै घटनाबाटलाईबाट कोही मान्छे जीवन रूपान्तरको मार्गमा प्रविष्ट हुन्छ, अनि त्यही घटनाबाट कोही जीवन समाप्त गर्ने बाटोमा चाहिँ प्रविष्ट भएको पाएको छौँ हामीले। त्यस कारणले आजको यस कार्यक्रममा हामीले यसैसँग सम्बन्धित विषयको बारेमा चर्चा गर्न गएको छौँ। कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्छ समाजशास्त्री, मनोविमर्शकर्ता, जसलाई साइको सोसियल काउन्सिलिङ काउन्सिलर भनिन्छ। यो साइको सोसियल काउन्सिलरमा चाहिँ तपाईँको यो काउन्सिलर मात्र होइन, उहाँ यो काउन्सिलरहरूलाई ट्रेनिङ दिने ट्रेनर पनि हुनुहुन्छ। अब्बल भन्ने ट्रेनिङ संस्थाको ट्रेनिङ डाइरेक्टर हुनुहुन्छ। मनसँग सम्बन्धित विषयको बारेमा धेरैचोटि धेरै ठाउँमा काम गर्नुभएको र धेरै लामो काम गर्नुभएको व्यक्ति निर्जला भट्टराई आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँ स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। अघि मैले केही श्लोकहरू भनेका थिएँ, मान्छेको मनसँग सम्बन्धित श्लोकहरू, मान्छेको विचार भावनासँग सम्बन्धित श्लोकहरू। तपाईँ त्यसै श्लोकसँग सम्बन्धित कुरामा बडो राम्रोसँग काम गर्नु भएको छ। सबभन्दा पहिला आजकल यहाँको दिन केमा व्यतीत भइरहेको छ? अहिले हाम्रो पछिल्लो समय भनौँ न, यो एक वर्ष चाहिँ हामी धेरै हुन चाहिँ अब धेरै लामो समयदेखि नै काम गरेछौँ, र अझै पनि पछिल्लो यो एक वर्ष जुन कोभिड सुरु भएबाट भनौँ न, जब नेपालमा लकडाउन सुरु भयो अप्रिल लास्ट इयरको अप्रिलदेखि अहिलेसम्म हेर्दाखेरि, हामी धेरैभन्दा धेरै मनोसामाजिक विषयवस्तुमा रहेर नै हामी व्यक्तिहरूसँग समूहहरूसँग छलफल गर्ने, तालिम दिने, भोलिन्टियरहरू तयार गर्ने, होइन, भोलिन्टियर पनि केमा त भन्दाखेरि मनोवैज्ञानिक प्राथमिक उपचारमा, होइन, ती कुराहरूमा र विशेष गरेर मन र समाजसँगको जुन अन्तर सम्बन्धहरू छ त्यसैमा छलफल गर्ने, र त्यसैसँग सम्बन्धित कुनै पनि समस्याहरू आएछ भने ती समस्याहरूसँग चाहिँ समाधानका लागि सँगसँगै बसेर काम गर्ने कामहरू चाहिँ हामी गरिरहेका छौँ। अस्ति एउटा सानो रिपोर्ट पढेको थिएँ न्युज पेपरमा, प्रत्येक एक मिनटमा दुईजना मान्छेले विश्वमा सुसाइड गर्छन्। भारतमा प्रत्येक चाहिँ अमेरिकामा प्रत्येक दुई मिनटमा एकजना, यसरी डाटा ल्याउँदै गर्दाखेरि नेपालमा प्रत्येक दिन 14-15 जना, र लकडाउन भएपछि त्यो रेसियो चाहिँ 18-19 जनाको रेसियो पुगेको छ। र लकडाउन सुरु भए यता नेपालमा कोभिडको कारणले 2000 व्यक्तिले तपाईँको चाहिँ व्यक्तिको ज्यान गयो भने, कोभिडको सुरु भइसकेपछि आत्महत्या गर्ने मान्छे चाहिँ 6000 बढी मान्छे सुसाइड गरे भन्ने कुरा आएको छ। अब तपाईँसँग हामीले के जान्न खोजेको भने, एउटा मान्छे त्यहाँसम्म पुग्नुको लागि चाहिँ सर्टमा भन्नुपर्दाखेरि कस्तो कस्तो खालको चाहिँ तपाईँको मानसिक अवस्था झेलेर ऊ त्यहाँ पुगेको हुन्छ? ओके, होइन, सुरुमै सुसाइडका कुराहरू निकाल्नुभयो, तर त्योभन्दा अगाडि मलाई के भन्नु मन लाग्यो भन्दा, त्यो भनेको लगभग अन्तिममा, अनि मान्छेले कुनै पनि उपाय नदेखेपछि, भन्नाले सुसाइड गर्नु भनेको उसले आफ्नो जीवन सिद्धाउनुभन्दा पनि उसले बाँच्ने वातावरण, होइन, आफ्नो बाँच्ने वातावरण नपाएपछि उसले आफ्नो जीवनलाई अन्त्य गर्ने हो, होइन। त्यसले गर्दा त्यो बाँच्ने वातावरण कसरी पाएन त, कसरी उसको मन त्यो अवस्थासम्म पुग्यो त भनेर हामीले अलिकति छलफल गर्नुपर्ने हुन्छ होला। किनभने म एउटा समाजशास्त्रको अभ्यासकर्ता भएको हुनाले पनि अलिकति म मन र समाजको कुरा चाहिँ अलिक बढी गर्न भन्दाखेरि समाजलाई पनि सँगसँगै लैजान चाहन्छु। किनभने व्यक्ति हेर्दा पो ऊ एक्लै देखिरहेको छ, जस्तै अहिले मलाई तपाईँ एक्लै देखिराख्नु भएको छ, निर्जला भट्टराई एक्लै आएको छ, अथवा विदुर पुयाल एक्लै आउनुभएको छ, हामीले एकअर्कालाई एक्लै देखिरहेका छौँ, तर वास्तवमा म त एक्लै छैन अथवा तपाईँ एक्लै हुनुहुन्न। अलिकति अगाडि बढ्ने बित्तिकै मेरो परिवार, होइन, परिवारबाट अलिकति अगाडि बढ्ने बित्तिकै फेरि अर्को घेरामा हेर्ने भने मेरो छर छिमेकी, मेरा टोलियाहरू, होइन, टोलका मानिसहरू, अनि मेरो कार्यक्षेत्र होला, मेरो अध्ययन गर्ने ठाउँहरू होलान्, होइन, त्यसै गरेर मेरो वैचारिक हिसाबले, राजनीतिक हिसाबले मेरा सिद्धान्त बोकेको, कुनै न कुनै म सिद्धान्त बोकेर हिँडेको छु होला, मेरो राजनीतिक घेरा होला,
होइन त्यसै गरेर मेरो चाल के अरे चाडबाड होला, मेरो रीतिथिति होला, मेरा मूल्य मान्यताहरू होलान्, त्यसै गरेर देश विदेशमा चलिरहेका घटनाहरूहरू होलान् र राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू होलान्, त्यसै गरेर इभन युनिभर्ससम्म ब्रह्माण्डसम्म एउटा व्यक्तिको अहिले म एक्लै देखिएको मान्छेको यति धेरैसँग अन्तर्क्रिया हुन्छ हजुर होइन यो अन्तर्क्रिया हुने क्रममा के हुने भयो त भन्दाखेरि फेरि यो यो होइन कि यो समय मात्र म अन्तर्क्रिया गर्छु यो समय म गर्दिनँ कुनै पनि बेला निरन्तर फेरि निरन्तर कहिले म परिवारसँग अन्तर्क्रिया गरेको हुन्छु कहिले पल्लो घरको साइनी आमासँग गरेको हुन्छु अर्को दिन म अर्को राजनीति नेतासँग गरि नै रहेको हुन्छु होइन एउटा व्यक्तिले म भन्नाले यहाँ मेरो एउटा व्यक्ति भनेर लिऊ यो अन्तर्क्रिया गर्ने सिलसिलामा हामीले चाहे जस्तो हामीले खोजेको जस्तो हामीलाई बुझिदिएको जस्तो भाव हामीले फिल गऱ्यौँ भने मेरो मनले मन भन्ने बित्तिकै जहिले पनि हामी भित्रका कुराहरू होइन भावना सोचाइ दृष्टिकोण यी मनभित्र पऱ्यो भने समाजभित्र अघि मैले भनेका जुन घेराका कुराहरू गरेँ यो मन र समाजभित्र र बाहिरको जुन अन्तर्क्रिया छ नि म भित्रको र म बाहिरको अन्तर्क्रिया जुन छ त्यो गर्ने सिलसिलामा मैले खोजेको जस्तो मैले रोजेको जस्तो मैले चाहेको जस्तो भयो भने मेरो मन के हुने भयो असाध्यै प्रफुल्ल हुने भयो ओके होइन तर जब मैले चाहेको जस्तो हुँदैन मैले खोजेको जस्तो हुँदैन मैले मेरो के अरे दृष्टिकोणले त्यसलाई मैले ठिक मान्दिनँ भनेपछि त्यति बेला मेरो मन के हुने भयो दुःखी हुने ओके हजुर अब म्याम यसमा क्लियर हुन चाहन्छु है कस्तो मजाले भनिरहनु भएको छ अझ क्लियर हुन खोजेको विषयवस्तु के भने अघि हजुरले भन्नुभयो जस्तो एउटा मान्छे त्यहाँसम्म पुग्नु भनेको धेरै लास्टको कुरा भयो होइन जस्तो यो त्यही बिजनेस धेरैजनाको चाहिँ बिजनेस डाउन भएको हुन्छ कोही फेरि सुरुवात गर्छ जीवनलाई अगाडि बढाउँछ होइन त्यही बिजनेसमै खत्तम भएर होइन त्यही परिवारको कुरा गरौँ सबैजनाको परिवार सुखदायी नै हुनसक्छ फेरि बाहिरबाट हेर्दा त सुखी थियो राम्रै थियो भनेर ठाउँमा पनि त्यस्ता घटनाहरू घटेका देखिन्छन् मानसिक समस्या भएको देखिन्छ सुसाइडै नभने पनि मानसिक समस्या भएर डक्टरकोमा चाहिँ मान्छे थेरापीको रूपमा जान परेको अझै तपाईँको चाहिँ साइको के अरे साइकाट्रिस्टमा गएर औषधि समेत खान परेको अवस्था पनि देखिन्छ होइन साइकोथेरापिस्ट साइकास्टिकमा जान चाहिँ साइकाट्रिस्टमा जानुपर्ने अवस्था देखिन्छ अनि फेरि त्यही परिवारमा अत्यन्त प्रतिकूल वातावरणको बिचमा पनि कोही मान्छेले आफूलाई चाहिँ फेरि अगाडि बढाएको हुन्छ यो चाहिँ किन हुन्छ है यस्तो छ जस्तै अब मानसिक रूपले म स्वस्थ छु भन्नको लागि के त भन्दाखेरि एउटा चाहिँ म भित्रको एउटा त्यस्तो क्षमता व्यक्तिभित्रको त्यस्तो क्षमता जसले चाहिँ कुनै पनि अवस्थामा तनावपूर्ण अवस्थामा आफूलाई सामना गरेर त्यो तनावसँग सामना गरेर ऊ अगाडि बढ्न सकोस् होइन त्यसै गरेर ऊ एउटा उत्पादकत्व उत्पादनको क्षेत्रमा अथवा प्रोडक्टिभ वर्क जुन भन्छौँ त्यसमा लाग्न सक्ने अवस्था र आफूले समाजमा घर परिवार अथवा समाजमा केही न केही योगदान दिन सक्ने व्यक्ति छ भने ऊ चाहिँ मानसिक रूपले के त स्वस्थ मान्छे भनेर डब्लुएचओले भनेको छ विश्व स्वास्थ्य सङ्गठनले होइन त्यति हुँदा हुँदै पनि फेरि अर्को पक्ष हामीले के स्वीकार्नुपर्छ भन्दाखेरि मानसिक रूपले कहिले हामी एकदमै प्रफुल्लित हुन्छौँ होला कहिलेकाहीँ हामी लो हुन्छौँ त्यो तपाईँ हामी जो कोही पनि पक्कै पनि होइन यो होइन कि त्यो भन्दैमा ल ऊ त मानसिक रोगी रहेछ हामी भन्न चाहँदैनौँ होइन कसैलाई पनि मानसिक रोगी भन्दाखेरि अवस्था अनुसार तलमाथि भइरहेको हुन्छ होइन र तपाईँले जुन भन्नुभयो नि एउटै अवस्था छ प्रतिकूलता एउटै छ तर एउटा परिवारैको उदाहरण लिँदाखेरि पनि कसैले त्यसलाई सामान्य लिएको छ कसैले उसलाई फरक लिइरहेको छ होइन त्यो चाहिँ हामीले बाहिरबाट देखिरहेको मात्र हो तर जसले भोगिरहेको छ उसभित्र के गइरहेको छ त के भोगाइ छ त जस्तै भनौँ न परिवार त परिवार हो सबै राम्रो छ उनीहरूको परिवार हेर कति राम्रो छ बाहिरबाट हेर्दा कति राम्रो देखिएको छ नि घर परिवारमा बा आमा हुनुहुन्छ सासु ससुरा हुनुहुन्छ अथवा हस्बेन्ड वाइफ छन् बाहिर देख्दा टक्क निस्किएको छ एकदमै राम्रो लुगा लगाएको छ सबै छ हस्बेन्ड त्यसै तर घरभित्र छिरिसकेपछि को जुन त्यो डाइनामिक छ नि त्यो त हामीलाई थाहा छैन पक्कै पनि होइन त्यहाँभित्रको विभेद हामीलाई थाहा छैन नि त हामीले त बाहिरबाट मात्र कस्तो राम्रो फ्यामिली गाडी लिएर हिँडेको छ रेस्टुरेन्ट गएको छ खाएको छ तर भित्र के छ त्यो तनावको असर चाहिँ कुनै न कुनै रूपमा उसमा देखेको हुनुपर्छ भन्ने कुरा त्यो चाहिँ उसले भोग्दै जान्छ ओके होइन फ्यामिलीले के भनेको रहेछ यस्तो सुखमय संसार दिएको छु मैले उदाहरणको लागि तिमी त्यसो गर्दैछौ तर उसले बोलीले हुनसक्छ उसको परिवारसँगको अन्तर्क्रिया गर्दाखेरि होइन व्यवहारले हुनसक्छ हाम्रो शरीरको हावभावले हुनसक्छ त्यो व्यक्तिले त्यो उसले सहज नलिएको हुनसक्छ एउटा कुरा अनि सोध्नु है एउटा मानसिक मान्छे मानसिक रूपमा स्वस्थ प्रफुल्ल र सृजनशील भनौँ न क्रिएटिभ भइकन प्रोडक्टिभ बन्नको लागि चाहिँ
त्यो कसैले भन्छन् कि सृष्टि ठिक हुनुपर्छ, यानि कि इन्भाइरोमेन्ट ठिक हुनुपर्छ, फेरि कसैले के भन्छ भने होइन सृष्टि त जै यस्तै उस्तै नै हो, दृष्टि ठिक हुनुपर्छ, मान्छेको हेर्ने दृष्टिकोण बदलेको छ भनेदेखि त्यो त्यो ठिक छैन भनेदेखि जति नै सृष्टि ठिक भए पनि हुँदैन भन्छ साइकोलोजी. जुन तपाईँ त अब मनोविमर्शकर्ता पनि हुनुहुन्छ, स्वयं ट्रेनर पनि हुनुहुन्छ, यसै चाहिँ हजारौँ विद्यार्थीहरू प्रोडक्ट गरिसक्नु भएको छ, वास्तवमा के चिज चाहिन्छ म्याम दृष्टिको सृष्टि? एभ्रीवन इज युनिक, हजुर, हरेक व्यक्ति युनिक हुन्छ, यो कुरा हामीले बुझ्नु पर्यो. हजुर, र एभ्री वान इज डिफ्रेन्ट, हरेक व्यक्ति फरक हुन्छ. यो होइन कि त्यही अघि परिवारभित्र किन नि प्रतिकूलताका कुराहरू गर्दा गर्दै मैले त्यही ल्याउँदै थिएँ, उसले के भोगिरहेछ, कसरी लिइरहेको छ उसले, त्यसले पनि फरक पर्छ भने एभ्री हरेक व्यक्ति फरक र युनिक हुन्छ भनेपछि उसले लिने उसले सोच्ने कुराहरू पनि त फरक हुन्छ नि. ओके, हजुर, होइन भनेपछि त उसको हेराइ उसको दृष्टिकोण पनि फरक हुने भयो. ओके, मतलब यसमा दृष्टिकोणले पनि काम गर्छ, एकदमै गर्छ, मतलब 50-50 भन्न सक्यो यसलाई. 50-50 त यो यस्तो यो सोसल साइन्स हो, ठ्याक्कै तौलेर यस्तो यस्तो भन्न अलिक गाह्रो, दुइटैको रोल चाहिँ छ, दुइटै कुरा छ. ओके, दुइटै कुरा छ. कहिलेकाहीँ म मेरै पनि कुरा गरौँ, कहिलेकाहीँ म सानो सानो कुरामा अप्रसन्न हुन सक्छु, अथवा होइन म चाहिँ हरेक कुरामा आत्तिन सक्छु, त्यही कुरालाई मेरो श्रीमतीले अथवा मेरो परिवारले चाहिँ किन आत्तिरहेको छ, त्यो यही त भइ त रहेछ नि भन्दा नि एकछिनपछि ए है साँच्चै ठिक छ भनेर मैले लिएर हुन्छु. मतलब कहिलेकाहीँ त म मेरो दृष्टिले पनि त म बिरामी भएर बिरामी मानसिक रूपमा बिरामीको बाटोमा गइरहनु सक्छु नि. यस्तो यस्तो केसहरू तपाईँले कतिको पाउनुहुन्छ? यो केस हामी पाउँछौँ, धेरै नै पाउँछौँ, र हामीले काम गर्ने नै उहाँहरूसँग हो. ओके, होइन, उहाँहरूसँग हामी काम गर्छौँ. कतिपय अवस्थामा मलाई घरले हेरेन, मलाई मेरो परिवारै यस्तो, मेरो यो यस्तो, मेरो श्रीमान यस्तो, मेरो बाबा यस्तो, मेरो आमा यस्तो, मलाई कसैले ट्रस्ट गरिरहेको छैन, विश्वासै गर्दैन, म कति गर्न सक्छु भन्ने उहाँहरूलाई थाहै छैन, मेरो शक्ति पहिचान छैन, तर मलाई गर्न दिनुहुन्न, म बाँधिएको छु, म जक्डिएको छु, होइन, त्यो भनेर आइराखेको हुनुहुन्छ. र हामी उहाँहरूसँगै बसेर होइन ओके, उहाँहरूलाई केलाउने काम गर्छौँ हामी, है, केलाउने काम गर्छौँ, केलाउँदै सँगसँगै सहजीकरण गर्दै उहाँको समस्याको जड के हो त, कहाँनिर छ त समस्याको जड, उहाँको त्यो सोचाइ कहाँबाट आयो, ओके, सोचाइ कहाँबाट आयो, कुन घटनाले उहाँलाई त्यो सोच्न बाध्य गरायो कि म तिमीलाई ट्रस्ट गर्दिनँ, अथवा तिमी म चाहिँ आइएम नट लभेबल, म चाहिँ मायालु छैन भन्ने कुरा फिल कहाँबाट आयो, यस्तो खालको जुन लिएर दृष्टिकोण सोचाइ भावना लिएर आउनुहुन्छ त्यसको सुरुवात कहाँबाट भयो, त्यहाँमा हामी जान्छौँ सँगसँगै, होइन, अनि त्यसपछि जरोमा पुगेर काम गरिन्छ, होइन, अनि सँगसँगै बसेर दुईजना हामी सँगसँगै काम गर्दै जान्छौँ. त्यसपछि उहाँहरूको स्ट्रेन्थ के छ, उहाँहरूको सक्षमता के छ, ती खुबीहरू के छन् त्यसमा काम गर्छौँ. विगतमा पनि कसरी उहाँले कुनै न कुनै समय त सामना त गर्नुपर्छ अनेक थरीका होइन तनावहरूबाट, त्यसलाई कसरी चाहिँ पार पाउनुभयो त, ती सबै कुराहरू हामी विश्लेषण गर्दिँदै गर्दिँदै गर्दै जाँदाखेरि उहाँलाई एउटा रियलाइजेसन के हुन्छ, ए मैले त विगतमा पनि त यस्ता तनावहरू त म झेलेर आएको रहेछु नि, पक्कै पनि, हजुर, होइन, भनेपछि अब किन नसक्ने त, ओके, भनेर उहाँहरूले फेरि त्यसो भए त्यो रियलाइजेसन भएपछि अबको दिनमा तपाईँ वाट नेक्स्ट के गर्न सक्नुहुन्छ त भनेर त्यसै अनुसार हामी कार्ययोजना बनाएर सँगसँगै काम गर्ने. अब फेरि तपाईँमा के दिनु भन्न चाहन्छु, 15-16 वर्षदेखि तपाईँ यो क्षेत्रसँग आबद्ध हुनुहुन्छ, त्यो जिरो रियालिटी भन्छ नि, तपाईँहरूलाई त वास्तविक तथ्य थाहा हुन्छ नि, एउटा मान्छे तपाईँसँग सबै कुराहरू गर्छ, यो 15-16 वर्षमा कस्ता खालका केसेसहरू तपाईँको तपाईँले बढी हेर्न पर्यो, र यो लकडाउन पछाडि चाहिँ कस्तो केस बढी बढिरहेको छ, हामी विशेष गरी फेरि लकडाउन हल्ला चलिरहेको छ, अझै पनि मन्त्री परिषदको बैठक बसिरहेको छ, यो विषयमा के गर्ने भन्ने कुराले होइन हामी यो विषयमै कुरा गर्छौँ, कस्ता खालका केस पहिला हेर्नु भएको थियो यो लकडाउनको पछाडि, 1.5 वर्ष पछाडिको अवस्थामा कस्तो खालको केस बढी आएको छ? हजुर, मैले मेरो अनुभवमा चाहिँ मेरो कार्यक्षेत्र भन्दाखेरि म धेरै जस्तो महिलासँग धेरै काम गरेको हुनाले यो होइन कि म पुरुषको केस हेर्दिनँ, पुरुषहरू पनि हेर्छु, तर तुलनात्मक रूपले मैले महिलाका केसहरू धेरै हेरेको छु. महिलामा पनि घरेलु हिंसा होइन, अनि त्यसपछि आएर विदेशी रोजगार होइन, त्यसपछि आएर ट्राफिकिङ, किनभने मेरो लामो अनुभव विदेशी रोजगार र विदेशी रोजगार पनि सुरक्षित विदेशी रोजगारको लागि एडभोकेसी गर्ने भने अभियन्ताकै रूपमा मैले काम गरेको 2006 भनेर होइन, त्यसले गर्दाखेरि विदेशी रोजगारमा गएका महिला र उनीहरूका परिवारहरू, त्यसै गरेर विदेशी रोजगारमा हस्बेन्ड गएको छ, वाइफ यहाँनिर हुनुहुन्छ, उहाँहरू, विदेशबाट फर्केर आएको महिलाहरू, जानलाई तयार भएको महिलाहरू होइन, त्यो उहाँहरूसँग र घरेलु हिंसामा परेको महिलाहरू, उहाँहरूसँग धेरै एकदमै सङ्ख्यात्मक रूपले धेरै काम मैले उहाँहरूसँग गरेको छु भने, त्योदेखि बाहेक स्कुले नानीहरू
अनि त्यसरी व्यापार व्यवसायहरू गरिरहेका उद्यमीहरू व्यवसाय के अरे पुरुषहरू पनि होइन त्यसरी पनि हेरेको छु र कोभिड र अहिले चाहिँ के पाइराख्नु भयो भन्ने कुरा जुन गर्नुभयो त्यसमा चाहिँ अहिले धेरै काम चाहिँ हामीले अलिकति व्यवसायीहरूसँग हामी धेरै काम गरेका छौँ हजुर व्यवसायहरू किनभने सबै उद्योग धन्दा व्यवसाय धाराशाही भइरहेको छ त्यसले गर्दाखेरि एकदमै उहाँहरू धेरै नै चिन्तित आत्तिएको अत्तालिएको कुनै पनि केही नदेखिरहेको र अनिश्चितताको बन्दी अब कहिलेसम्म हो त हामीले लगानी के गर्ने त होइन त्यो एउटा त्यो हेरिरहेछौँ भने अर्को घरेलु हिंसा हेरिरहेछौँ यति बेला पनि एकदमै घरेलु हिंसा एकदमै बढेको छ किन भन्दा अझै त्यो जब हामी लकडाउनमा थियौँ नि लकडाउनमा भएको बेलामा घरेलु हिंसाको सङ्ख्या वात्त बढेर गयो है किन भन्दा सबैजना पहिला त के थियो जेन तेन बिहान उठिन्थ्यो घर जे थियो त्यो बिहान उठिन्थ्यो छोराछोरी 7:30-8 निस्केर जान्थे श्रीमान 8-9 निस्केर जान्थ्यो श्रीमती पनि काममा जाने भए उहाँ पनि निस्केर जानुहुन्थ्यो फेरि बेलुका दिनभरि आफ्नो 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 ठाउँमा काम गर्थ्यौँ फेरि बेलुका फेरि फर्केर आउँथ्यो अनि खानासाना बनायो खायो सुत्यो अलिअलि केही भए पनि इन्टरेक्सन सीमित थियो पक्कै पनि सीमित इन्टरेक्सन सेयरिङसँग हुन्थ्यो होइन सेयरिङसँग हुन्थ्यो हुन्थेन त्यो आफ्नो ठाउँमा छ होइन अब छोराछोरी पनि होमवर्क गर्न लागे अनि आजकल सोसल मिडियाले हामीलाई बिजी गराएको छ फेरि फर्केर आएर हामी पनि खाना बनाउँदै भयो भने अलिअलि सोसल मिडियामा हस्बेन्ड पनि जे जे काम गर्ने त्यो गर्दै सोसल मिडियामा तर आन्तरिक अन्तर्क्रिया कम थियो त्यसले गर्दाखेरि त्यो रूप लिएको थिएन अब के भयो सबैजना घर बस्यौँ सबैजना घर बसेपछि के भयो त भन्दाखेरि हाम्रो समाजले दिएको रोल होइन समाजले दिएको रोल महिला तिमी चाहिँ भातै पकाऊ भन्ने जुन छ नि हाम्रो त्यो रोलले चाहिँ के भयो अब सबैको डिमान्ड त्यो महिलामाथि बढ्दै गयो तिमी यो बनाइदियो मलाई यो बनाइदियो अनि सुरु सुरुमा हामीलाई पनि रमाइलो लाग्यो कहिले हामीले जलेबी पकाइदियौँ होला होइन कहिले हामीले के भन्छ चिकन के बनाइदियौँ होला फ्राइड बनायो बनायो सुरुमा त 2-4 दिन त हामीलाई पनि रमाइलो लाग्यो फ्यामिलीसँग यत्रो समय बिताउन नपाएको भनेर बनाउँदै गयो अब एक्सपेक्टेसन एकदमै बढ्दै गयो एकदमै यो बनाइदेऊ त्यो बनाइदेऊ एउटा काम वर्कलोड बढ्यो भन्नु मतलब वर्कलोड होइन महिला के अरे पुरुषहरू सबै त म भन्दिनँ अधिकांश हाम्रो समाजले दिएको रोल अनुसार घरको काम खासै नगरिदिने गरिदिइहाले पनि लाइ मैले गर्दैछु होइन ऊ बस्ने कोठा हो नि कोठै सफा गरिदियो भने तिम्रो कोठा सफा गरिदिए है त्यो त मेरो पनि कोठा हो भनेर सोच आउँदैन नि त होइन त्यसले गर्दा वर्कलोड एकदमै बढ्यो अनि वर्कलोड बढेपछि महिलालाई पनि रिस त उठ्दै जान्छ नि एउटा कुरा अर्को कुरा उद्योग व्यवसाय सबै धाराशाही भएको बेलामा यो अनिश्चितताको बन्दी भएको बेलामा तनाव पनि बढ्दै गयो फ्यामिली मेम्बरभित्र होइन चाहे त्यो व्यवसाय महिलाको होस् चाहे पुरुषको होस् होइन त्यो पनि बढ्दै त्यसले पनि त्यहाँ भूमिका खेल्यो कामको लोड बढी छ त्यसमाथि तनाव पनि छ अब छोराछोरी स्कुल जान्थे अब घर बसेर गनगन लाए चल्नु लाए किनभने तिनीहरूको त एक्टिभ लाइफ छ नि बच्चाहरूको त पढ्न जान्थे खेल्न पाइरहेको छैनन् भनेपछि उनीहरू पनि त्यहाँनिर थप्पिए भनेपछि त धेरै कुराले कन्ट्रिब्युट गर्यो योगदान दियो घरेलु हिंसा हुनलाई र अर्को कुरा चाहिँ के भन्दाखेरि धेरै एनर्जी त्यहाँनिर एकै ठाउँमा थुप्रियो पक्कै पनि होइन तपाईँको एनर्जी तपाईँको श्रीमतीको एनर्जी तपाईँको बुवाको एनर्जी त सबैको एनर्जी एकै ठाउँमा भएपछि त के भयो त्यो विस्फोटक रूपमा लिने भयो आउने भयो होइन त्यसपछि घरेलु हिंसा के भयो बढ्दै गयो सुरुको अवस्थामा यस्तै हो भन्दै सधैँ गएर हिंसा जहिले पनि यो हुन्छ सधैँ जान्छ अनि एकैचोटि विस्फोटकको रूपमा लिन्छ पक्कै पनि नेपाल मात्र होइन यो युरोपियन कन्ट्रीमा पनि 30% बढ्यो 40% बढ्यो त्यो डाटाहरू हामीले पढिरहेको थियौँ त्यहाँ पनि यो पक्कै यसलाई म्यानेज गर्नुपर्ने रहेछ भन्ने कुराको बारेमा थाहा भयो हामी हजुरसँग यो टिप्स पनि पछि लिन्छौँ नै केही थोरै धेरथोर टिप्स लिन्छौँ अर्को एउटा कुरा चाहिँ घरेलु हिंसा नेपालको सन्दर्भमा घरेलु हिंसालाई बढावा केले दिएको छ र यो रोक्न पऱ्यो भने के गर्नुपर्छ फेरि पनि भन्छु सोसल साइन्सले ठ्याक्कै ए टु जेड भन्दैन तर मेन हाम्रो पितृ सत्तात्मक सामाजिक संरचना यसभित्र सारा संसार पर्छ मतलब यो पुरुषलाई नै गाली गर्ने मैले पुरुषलाई गाली गरेको छैन पितृ सत्तात्मक सत्तालाई गाली गरेको है मैले एक्ज्याक्टली पुरुषलाई गाली गरे होइन सत्तालाई गाली गरे हो त्यो भनेको पितृ सत्तामा के हुने भयो भन्दाखेरि यो हाम्रो सामाजिक संरचना पितृसत्तात्मक हो त्यो हामी मान्छौँ नै चलिआएको छ त्यो होइन त्यसलाई धक्का दिन पनि कसैले खोजिरहेकै छैनौँ अथवा जसले खोजेको छौँ त्यसको बल पुगेको छैन त्यहाँनिर अझै जति पुग्नुपर्ने होइन यो सामाजिक संरचनाको कारणले गर्दा
मतलब तपाईँको कुरा चाहिँ केटी मान्छेले यो काम गर्यो अथवा केटाले यो काम गर्न छुट्याइदिने जुन छुट्याइयो त्यो नै गलत भयो भनेर खोज्नु त्यो संरचनाले दिएको मूल्य मान्यता र जेन्डर रोल ओके किन त्यो मूल्य मान्यताले निर्देशित गरेको रोल हो नि त यो लैङ्गिक भूमिका जुन दिएको छ तिमी छोरा मान्छे हो खबरदार है तिमी यो काम गर्ने होइन तिमी छोरी मान्छे हो तिमी छोरी मान्छेले चाहिँ के गर्नु पर्यो भात पकाउनु पर्यो छोराछोरी हेर्नु पर्यो होइन सासु ससुरा रिजाउनु पर्यो सासु ससुरा जति गल्ती भए पनि हो भनेर भन्नु पर्यो हो मलाई मन पर्दैन है मेरो बाबा आमासँग मुखमुखै लगाएको भनेर खबरदार गरिसक्यो त्यो लोग्ने मान्छेले तर मेरो बाबाआमा पनि कुन लेभलसम्मको ठिक हुनुहुन्छ अथवा हुनुहुन्न भनेर विश्लेषण बाबाआमा अलवेज राइट भन्ने जुन त्यो कन्सेप्ट हो किनभने त्यो केटी त एउटा त एक्लै आएर त निरीह भएर त्यो परिवारमा बसेकी छ नि त पावर डाइनामिक्स हेर्नुहोस् न अनि कहीँ कहीँ त फेरि पुरुषहरू पनि त हिंसामा परेको म आउँछु है भन्दाखेरि त्यो हिसाबले गर्दाखेरि अब त्यो जुन रोल छ नि रोलका कुराहरू गर्दै थिएँ मैले होइन पुरुषले आफ्नो रोलमा हतपति चेन्ज ल्याएको छैन है ल्याएको छैन महिलाको रोल चेन्ज भएको छ भन्नाले थपिएको छ भन्छु हजुर ओभरलोडेड महिला म हेर्नुहोस् न म आएर यहाँ अहिले दुनियाँ गफ गरिरहेको छु तर मेरो महिलाको भूमिका जुन मेरो परिवारलाई दिएको छ त्यो पनि म निभाएर आएको हुनसक्छु नि त यहाँ आउँदाखेरि हो अनि त्यति मात्र नभएर यहाँ गएपछि फेरि म अफिसमा गएर आय आर्जनका काम पनि त मैले गर्नु छ भन्नुको मतलब कामको लोड बढी भयो हाम्रो समाजले होइन अझै बुझ्नुपर्ने कुरा हाम्रो समाजले दिने जुन रोल छ भूमिका छ त्यसमा चाहिँ के भइदियो भन्दाखेरि पुरुषहरूको चाहिँ जुन कमाएर ल्याए बाबु भनेर दिएको रोलमा मात्र उनीहरू स्टिक भएर अझैसम्म बसिराखेछन् हाम्रो रोल चाहिँ घरको मात्र काम गर भन्ने थियो पहिला दिएको जुन रोल थियो त्यो प्लस कमाएर ल्याउने पनि थप थियो भन्नुको मतलब यहाँ के बुझ्नु पर्यो भन्दा हामीले तिमीहरूको काममा कन्ट्रिब्युट गर्न तिमीलाई सहयोग गर्न हामी अगाडि आइसक्यौँ भनेपछि तिमीहरू भनेको के काम यतापट्टि पनि आदि आइदिनु पर्यो यताको खोइ त आएको आइदिनु पर्यो होइन कि खोइ त आएको म चाहिँ त्यो नआएको हुनाले त एउटा महिलालाई के हुने भयो धेरैभन्दा धेरै वर्कलोड हुने भयो एउटा त्यो त भयो एउटा अर्को चाहिँ तिमी महिला भएकै कारणले यो गर्नुहुन्छ यो गर्नु हुँदैन हेर्ने दृष्टिकोण बोली वचन जुन छ नि हजुर होइन अविवाहित छोरीहरूको पनि त छ नि आफ्नै समस्या छ गरिने भेदभाव होइन यी कुराहरूले गर्दाखेरि पनि के त भन्दाखेरि हिंसा चाहिँ सह है नानी सहेर बस्नु है बिहा गरेर पठाउँदाखेरि के भनेर पठाएको त्यो मारे पाप पाले पुण्य त्यो कुनै पनि एङ्गलले त्यो एकदम वैज्ञानिक छैन छैन अनि त्यो तिमी मारुन्जेल चुप्लाएर बस है भनेर फेरि जन्मेबाट सिकाइरहेको छ लोग्नेको कुरा बाहिर नगर त्यो रूढी भनेको के हो त पितृ सत्तात्मक समाजले दिएको भूमिका हो निर्देशन हो त्यसैलाई हामीले चाहिँ हाम्रो त यस्तै हो चलन हामी एकदमै संस्कारी भनेर त्यसैलाई हामी अन्धाधुन्ध फलो गरेर हिँडेका छौँ त्यसैले नै घरेलु हिंसा के भयो बढावा दिन मद्दत गर्यो आज जोडले बोल्यो एउटा केटा मान्छे जोसुकै होस् खबरदार त छोटो लुगा लगाएर ननिस्कि बहिनीलाई भन्यो बहिनी चुपलाएर बस्यो ढिलो अलिकति आउँदैछ ए तिमी ढिलो नआऊ है बाबालाई मन पर्दैन आमाले मेसेज दिनुभयो ल है तेरो बुहारीलाई ठेगानमा राख है ससुराले सासुलाई भन्नुभयो अब सासु त्यहाँनिर ल है बाबालाई यो मन पर्दैन ल हेर यति नगर हेर्दाखेरि त सासुले आमाले भाउजूले छोरीलाई गरे जस्तो देखिएको छ नि त्यो मेसेज कहाँबाट आइरहेको छ त पितृ सत्तात्मक हाम्रो सामाजिक संरचनाले दिएको निर्देशन जुन सत्तामा पुरुष सत्तासीन छ त्यो सत्तासीन भएको म्यासेज महिला थ्रु आइरहेको छ बुझ्नुपर्ने फेरि तपाईँले त्यो प्रश्न गर्नुहुन्छ भने मैले यहाँ क्लियर बनाइदिइहालेको महिलाले महिलालाई दबाउँछ भनेर त्यो आउँछ भनेर नै महिला त एउटा के हो भारी बोक्ने भरिया मात्र भइरहेको छ पितृ सत्तात्मक समाजको होइन त्यसले गर्दाखेरि यो जबसम्म यो संरचनामा हामी काम गर्दैनौँ तपाईँले मैले यी संरचना कसले बनाएको हामीले बनाएको पक्कै पनि यसमा चाहिँ यसमा काम गरौँ यो सबै यो समस्या निराकरण हुन्छ होइन यो हजुरको कुरामा कुनै दुई मतै छैन यो छ भएको पनि छ देखेको पनि छ है मेरो कुरा यसै बेठक क्लियर हुन चाहन्छु जस्तो यही मात्र कारणले घरेलु हिंसा भएको भए युरोप र अमेरिका जति देशमा पनि त 40% 50% घरेलु हिंसा बढेर गएको छ भन्छ नि त्यसले मात्र काम गरे त होइन रहेछ नि त एकदमै मैले के भन्छु भन्दा हाम्रो यो नेपाल मात्र होइन वर्ल्डको धेरैभन्दा धेरै देशमा पितृसत्ता छ ओके
ठीक छ धेरै भन्दा धेरै मात्र के हो डिग्रीमा अलिकति फरक हो ओके हैन उनीहरु शेयरिङमा केही अलिकति कामका शेयरिङहरुमा हैन जिम्मेवारीका शेयरिङमा अलिकति फरकहरु आए तर पितृसत्तात्मक संरचनाले दिएको जुन चाहिँ मूल्य मान्यताहरु अझै पनि पूरा क्लियर भएर र डिलेट भएर गइसकेको छैन त्यहाँ पनि त्यसकारण त्यो अवशेष त्यहाँ पनि बाँकी छ त्यो अवशेषको कारणले गर्दा त्यहाँनेरि के हुन्छ त त्यहाँ पनि हिंसा भइरहेको छ जस्तै बच्चा जन्मिँदैछ कसले मेटर्निटी लिभ लिने हो बच्चा जन्मिने बेलामा अलिकति ब्रेस्ट फिडिङ गराउने बेलामा त आमालाई धेरै समय दिने होला तर त्यसपछिको पनि जबमा कसले चाहिँ क्विट गर्ने अथवा को लिभ बस्ने भन्दाखेरि बाउ हातपति बस्दैन त्यहाँ पनि त्यो जिम्मा तिम्रै हो भनेर दिइरहेको छ हजुर होइन भन्दाखेरि अवशेष त्यहाँ पनि छ कतिपय ठाउँमा पितृसत्तात्मक छ यो होइन कि अमेरिका भयो भन्दैमा त्यो पितृसत्तात्मक छैन त्यहाँ पनि छ कतिपय कुरा त बायोलोजिकल होला नि तिमी जस्तो ब्रेस्ट फिडिङका कुरा बच्चाको एउटा एजसम्म त बच्चालाई त आमाले जतिको केयर त बाबाले गर्न सक्दैन जस्तो तिन चार वर्षसम्म त त्यस्तो देखिन्छ यसमा के भन्नुहुन्छ तपाईँ कि यो पनि पितृसत्तात्मकै कुरा हो त्यो बायोलोजिकल कुरालाई लिएर पितृसत्तात्मक संरचनाले दिएको निर्देशन थोपर्ने काम चाहिँ गर्नु हुँदैन ओके हो ब्रेस्ट फिडिङ बाबाले गर्न सक्दैनन् आमाले नै गर्ने हो भनेपछि आमाले ब्रेस्ट फिडिङ गर्दासम्म ससम्मान उनलाई कसरी सहयोग गर्ने भन्ने काम त समाजको हो त्यो भन्दा बाहेक अरु काममा उनले सपोर्ट गर्न सक्दैन त गर्न सकियो नि त ओके पक्कै हैन उ ब्रेस्ट फिडिङ गर्न घर बसिरहेको छ मानौ एउटा उदाहरणको लागि महिला बच्चाको केयर गर्न बसिरहेको छ उ अहिले आम्दानी गर्न जाँदैन भने दुई चार पैसा माग्दाखेरिको महिलाले के शब्द सुन्न पर्छ तपाईले ओके यही समाजको व्यक्ति हो नि एकदमै एकदमै तेरो माइतीबाट ल्याएको छस् तैले यो गरेको छस् तिमीले बच्चा जन्माउने र बच्चा हुर्काउने जस्तो ठुलो काम गर्दैछौ जुन चाहिँ मैले त गर्नै सक्दिनँ तिम्रो काम त कति वा कति धन्य छ भन्ने हिसाबले नलिएर महिलाको त कामै छैनन् घर बसेकै छ सही भन्नुभयो यो ग्रेटिट्युडको फिलिङ मैले गरेको छ भन्ने त नहुनाको कारणले महिलाको त्यो पुनरुत्पादन कामको पुनरुत्पादनको काम रिप्रोडक्टिभ हेल्थ हामीले जुन कुरा गर्छौँ रिप्रोडक्सनको काम किन हो भन्दाखेरि त्यो महिलाले एउटा बच्चा मात्र जन्माइरहेको छैन यो बजारमा काम गर्नको लागि एउटा जनशक्ति तयार गरेको हो नि त ओके पक्कै पनि भन्दाखेरि प्रडक्सनका काम गर्दा पुरुषले हामी ठुलो मान्छे भन्ने तर उसले त झन् रिप्रोडक्सनकै काम गरिसक्यो जनशक्ति श्रम शक्ति ल्याउँदैछ बजारमा उसले भनेपछि उसको त्यो कामलाई किन नगन्ने त भनेपछि घट्छ कसरी घरेलु हिंसा भनेपछि तपाईँको घरमा तपाईँले आफ्नो छोरासँग काम गर्नु पर्यो ओके मैले मेरो घरमा मेरो छोरासँग काम गर्नु पर्यो मेरो हस्बेन्डसँग काम गर्नु पर्यो जति पनि छ यो संरचना भन्दाखेरि यो होइन कि खालि महिलाले मात्र काम गर्ने होइन होइन र महिलाले पनि त हिंसा गरेका छन् भन्ने कुरा गर्छ यसमा आर्थिक कारणको शैक्षिक कारणको कतिसम्म कस्तो भूमिका रहन्छ घरेलु हिंसाको कुरामा हो त्यसमा रहन्छ तर पहिलो भनेको सोचमा काम गर्नु सोचमै काम गर्यो भने मेरो महिलाले घरमा मसँग मेरो सहयोग के अरे के भन्छ सहयात्री महिला साथीले मेरो घरलाई कन्ट्रिब्युट गरिरहेको छ भने उसले घरको सबै सामान मिलाउनको लागि भनेको सबै म्यानेजमेन्टमा काम गरिरहेको छ जो काम यदि तिनी हुँदैन थिइन् भने मैले एउटा घरमा असिस्टेन्ट ल्याउनलाई घर सफा गर्न क्लिनरलाई मैले कति पैसा दिनुपर्छ एउटा लुगा धुनलाई मैले कति लुग भात पकाउने किचन के अरे सेफ कुकलाई कति पैसा दिनुपर्छ यी सबै हिसाब गर्ने हो भने त त्यो महिलाले त अझै मायासहित करुणासहित ती महिलाले सेवा दिइरहेछ नि भनेपछि त्यो लेभल त आर्थिक त त्यहाँनिर पुरै आउँदैन थियो होला यदि हाम्रो सोच परिवर्तन हुन्थ्यो होइन होइन हो त्यो त्यसले गर्दाखेरि त्यही सोच परिवर्तन नभएकै कारणले गर्दाखेरि पनि महिलाले कमाउनु पर्छ महिला पढ्नुपर्छ भन्नेर बढी जोड हामी ताकि उनीहरूले शैक्षिक र आर्थिक रूपले सशक्त भयो भने आफ्नो लागि दुई शब्द त्यो संरचनाबाट निर्देशित मान्छेले त बोलेनन् तर महिलाले आफ्नो लागि आफ्नो दुई शब्द बोल्न सक्छ महिलाले आफ्नो लागि दुई चार पैसा खर्च गर्न सक्छ भनेर नै हामी के गर्छौँ त तिमी पढ्नुपर्छ तिमी कमाउनुपर्छ भनेर आर्थिक र शैक्षिक सशक्तिकरणमा हामी बढी जोड दिएको कारण चाहिँ त्यो ओके होइन कुराकानी त यसमा यसैमा पनि हाम्रो एउटा एपिसोड जान सक्छ धेरै लामो पनि छ कुराकानी अब यसको बारेमा हामी तपाईँसँग पछि कुरा गरौँ सर्फेसी कुराहरू मात्रै गरेको आज हामी त्यो प्रत्येक विषयमा हामी गइरहेर जान्छौँ अब जस्तो सुसाइडको केस
यसले राई लकडाउनको कुराले राई घरेलु हिंसाको कुराको बारेमा हामी कुरा गरिरहेका थियौँ। फेरि म तपाईँमा केही भन्न चाहन्छु, जस्तो कार्यक्रमको नाम रूपान्तरण हामी लगभग अन्तिम अन्तिममा आइसकेको छौँ। तपाईँ एउटा भनौँ न एउटा चाहिँ पहिला सुरुमा चाहिँ विद्यार्थी हुन्थ्यो, पढाउनु भयो, टिचरको रूपमा बसिरहेको मान्छे, पछि गएर मनोविमर्शकर्ता भइकन फेरि त्यसको ट्रेनर पनि हुनुभयो, अनि धेरै देश विदेशमा गएर चाहिँ तपाईँले ट्रेनिङहरू लिनुभएको छ, कार्यक्रमहरू पनि गर्नुभएको छ। आफ्नो जीवनको रूपान्तरणलाई सम्झिनु पर्दाखेरि चाहिँ के चिजले चाहिँ जीवनलाई रूपान्तरण गरे जस्तो लाग्छ? ओके, रूपान्तरणका कुरा गर्दाखेरि धेरै नै रूपान्तरण भयो जस्तो लाग्छ इन्टरनल्ली। ओके, है, रूपान्तरण भनेपछि अभियसली आन्तरिकै हुन्छ। ओके, होइन, म भैरवमा जन्मेको केटी, मेरो बिहा यहाँ भयो, उहाँहरू सर्लाहीबाट आउनुभएको थियो, होइन, र मेरो अपब्रिङ्गिङ अथवा मेरो हुर्काई ललाई बढाई जुन भनिन्छ त्यो चाहिँ टिपिकल नेपाली तरिकाले भएन, है, किनभने हामी आप्रवासी परिवार हो, मेरो बाबा नेपाली हो, तर मेरो हजुरबुवा नै बङ्गलादेश जानुभयो कुनै समयमा, त्यसो गर्दा मेरो बाबा र उहाँहरूको सबै दाजुभाइ दिदीबहिनीहरू बङ्गलादेशमा जन्मिनुभयो, हुँ हुर्किनुभयो, हुँ पढ्नुभयो, पछि मात्र यहाँ आउनुभयो। त्यसै गरेर मेरो आमा आसाममा जन्मिनु भयो, इन्डियाको भारतको आसाममा, अनि उतैबाट पढाइ लेखाइसकेपछि मात्र यहाँ आउनुभयो। कस्तो आमाहरूबाट जन्मेको छोराछोरीहरू हुनुभयो भन्दाखेरि मेरो हजुरआमा, दुइटै हजुरआमाहरू 9-10 वर्ष यस्तै यस्तै सानो बिहा गरेर एउटा बङ्गलादेश जानुभयो, एउटा चाहिँ कहाँ जानुभयो, भारत जानुभयो। त्यो 9-10 वर्षको बालिकाले के चाहिँ नेपाली कल्चर बोकेर गएको थियो होला? त थिएन नि, त थिएन नि। त्यसले गर्दा मेरो हजुरआमाले हजुरबाले उतै बङ्गलादेशी कल्चर सिक्नुभयो होला, यता बाबातिरको आमातिरकोले आसामी कल्चर अथवा इन्डियन कल्चर सिक्नुभयो होला। त्यो कल्चरबाट आएर फेरि हामी कहाँ बस्यो, तराई, हो, जुन पहाडिया कल्चरबाट एकदमै फरक, होइन, तराई र इन्डियामा त खासै कल्चर फरक छैन नि त, होइन। त्यसले गर्दा हामीलाई त त्यो कल्चरमा हामी हुर्क्यौँ। मेरो बिहा कहाँ भयो, उहाँहरू टिपिकल पहाडिया कल्चरबाट, होइन, भनेको काभ्रेबाट यहाँ सर्लाहीबाट काठमाडौँ आएर, भनेपछि त एकदमै कल्चरल डिफ्रेन्सेस थियो नि त, होइन, हो, परिवारले फरक परिवारबाट आएको हो, फरक हुन्छ भन्ने हिसाबले लिँदा लिँदै पनि, तर मैले त्यो परिस्थितिलाई त्यति सजिलो रूपले आन्तरिक रूपले बाहिर व्यक्त नगरे पनि आन्तरिक रूपले मैले लिइरहेको थिएन। म भित्र धेरै त्यो तुस भन्छ नि, कुण्ठा, तुस, दुनियाँ थियो, होइन, अनि बिस्तारै फेरि होइन केही गर्नुपर्छ भनेर, किनभने म त सानैदेखि काम चाहिँ मैले गर्ने, खालि चाहिँ एकदमै बस्नु मन नलाग्ने, एसएलसी दिएर बस्दाखेरि पनि 40-50 बच्चाहरू ट्युसन पढाइदिन्थ्यो मैले, टोल छिमेकी सबै एउटा कोठै सिङ्गाइदिएर, होइन, त्यसरी काम गरेर बसिराख्दाखेरि पनि अब यहाँनिर आएपछि चाहिँ फेरि अलिकति मलाई आन्तरिक रूपले अलिकति एडजस्टमेन्ट प्रब्लम चाहिँ केही हदसम्म भयो, किनभने कल्चरल डिफ्रेन्सेसको कारणले गर्दाखेरि, होइन, अनि त्यही सिलसिलामा मेरो बिचमा रोकिएको पढाइ पनि फेरि, होइन तिमीले पढाइ पुरा गर्नुपर्छ भनेर घरबाट पनि माइतबाट पनि दुई तिनवटा जोड्छ, फेरि मैले पढाइ पुरा गर्ने सिलसिलामा अब चाहिँ, अनि म सोसियोलोजी पढ्नु गएँ, सोसियोलोजी पढ्नु जाँदाखेरि अब के गर्ने भन्दाखेरि डेभलपमेन्ट सेक्टरमै लाग्ने भनेर, अनि बिस्तारै म जब डेभलपमेन्ट सेक्टरमा गएँ, डेभलपमेन्ट सेक्टरमा जाँदाखेरि त्यहाँ, अनि म पौरखी भन्ने संस्था जुन आप्रवासी महिला कामदारहरूको संस्था छ त्यहाँ चाहिँ म आबद्ध हुन पुगेँ, अनि त्यहाँ काम गर्ने सिलसिलामा एउटा यस्तो तालिमको मा म सहभागी, वर्कसप अझै त्यो पहिला 5 दिन, पछि 3 दिन, 8 दिनको वर्कसपमा सहभागी हुन पुगेँ। त्यो त्यो तालिममा 2 व्यक्ति भेट भयो मेरो जीवनमा, होइन, एकजना सहदेव महत, एकजना एलन एन्डरसन भन्ने अमेरिकन हुनुहुन्छ। त्यो तालिम चाहिँ कमिटमेन्ट फर एक्सन भन्ने एउटा थियो, त्यो चाहिँ एचआइभी पोजिटिभ महिलाहरूको जीवनमा फरकपना ल्याउनको लागि हामीले चाहिँ के चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ भनेर, मुखले मात्र होइन भित्रैबाट परिवर्तन ल्याउने खालको माहौल तयार गर्ने एउटा त्यो कमिटमेन्ट फर एक्सन, होइन, त्यो टाइटलै त्यस्तो थियो। अनि त्यो वर्कसपमा सहदेव सर, सहदेव महत, जो चाहिँ एप्रिसिएटिभ इन्क्वायरीको ट्रेनर हुनुहुन्छ, र एलन एन्डरसन, उहाँ पनि, होइन, उहाँहरू 2 नगरकोटको बसाई र धुलीखेलको बसाई जुन हाम्रो 8 दिनको थियो, त्यसले नै मैले चाहिँ यो जीवनलाई, यो जगतलाई हेर्ने दृष्टिकोणमा अर्को तरिकाले हेर्नलाई सिकेँ। पर्फेक्ट, हजुर, र मैले मेरो गुरुहरूलाई यहाँबाट पनि अहिले पनि म नमन पनि गर्छु र हार्दिक कृतज्ञता ज्ञापन गर्छु, गर्न चाहन्छु कि आखिरमा परिवार त त्यही परिवार थियो नि त, जुन होइन बाहिर व्यक्त नगरे पनि भित्र त म कहीँ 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 अप्ठ्यारोपन त मलाई थियो, तर
मैले ओहो यो परिवार त मैले यति धेरै सहयोग पाउने ठाउँ पो रहेछु भनेर पहिला चाहिँ म आफै गुम्सिएर बसेथेँ भने अब सहयोग खोज्न पाउन सिक्ने त्यो सिप चाहिँ मैले त्यो 8 दिनको बसाइबाट विकास भयो। त्यसै गरेर समुदाय जो समुदाय मलाई चित्त बुझ्दैन थियो तर त्यहाँ चाहिँ के छैन होइन कि के छ भनेर हेर्न सिकेँ मैले ग्रेट है उहाँ गुरुहरू र बिस्तारै म पनि उहाँहरूकै पछि लाग्दा लाग्दा आफै पनि एप्रिसिएटिभ इन्क्वायरीको एउटा प्र्याक्टिसनर अभ्यासकर्ता हामीले प्रशंसनीय दृष्टिकोण अथवा खोज भनेर भन्छौँ होइन प्रशंसनीय खोज अथवा एप्रिसिएटिभ इन्क्वायरीको अभ्यासकर्ता म आफै पनि म तालिम पनि दिन्छु प्रशंसनीय खोजको। तालिम दिनुभन्दा अगाडि पहिला म आफू अभ्यासकर्ता हो अभ्यासकर्ता यो मानेमा यो होइन कि मेरो कार्यक्षेत्रमा मात्र माने घरदेखि बाहिरको कार्यक्षेत्रमा होइन कि घरभित्रको कार्यमा पनि मैले प्रशंसनीय दृष्टिकोण लगाएरै म काम गर्ने भएको भएर त्यसमा मैले पावर देखेँ र त्यस प्रशंसनीय दृष्टिकोण अथवा खोज एप्रिसिएटिभ इन्क्वायरी नै मेरो जीवनको रूपान्तरण निर्जलाजी कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ। तपाईँसँग हामीले धेरैवटा एपिसोड बनाउन सक्छौँ यो कुराकानीको दौरानमा मलाई याद भइरहेको छ धेरैवटा एपिसोड बन्छ हाम्रो पनि पछि हामी तपाईँसँग फेरि कुरा गर्नेछौँ। जाँदा जाँदै लकडाउन अब फेरि सरकारले विद्यालय बन्द गर्यो भने 1 महिनासम्म विद्यार्थीहरू घरमा बस्न सक्छौँ मान्छेहरू घरमा थुन्न पर्ने हुनसक्छ विद्यार्थी थुनिन्छन् अब अरू नथुन्ने पनि यो बेलामा कसरी उनीहरूलाई ट्रिट गर्ने र कोही मान्छे घरमा बस्न पऱ्यो अब भनौँ न लामो समयसम्म बस्न पऱ्यो कतिखेर के हुन्छ थाहा छैन त्यस्तो अवस्था पऱ्यो भने आफूले आफूलाई मेन्टल्ली फिजिकल्ली फिट एन्ड फाइन राख्न के गरी सर्टमा सुरुमा मैले तपाईँलाई सुरुमै तपाईँले सुसाइडको प्रश्न गरेको मैले जवाफै दिएको थिएन त्यहाँनिर होइन म सहज महसुस गरिनँ किन भन्दा जब मान्छे रित्तो कसैले पनि मलाई साध्य छैन भन्ने लाग्छ महसुस गर्छ अनि उसले के पनि आफ्नो बाटो देख्दैन र ऊ आत्महत्या भने बाँच्ने वातावरण नपाएर हो भनेपछि हामी सबैले मिलेर बाँच्ने वातावरण सिर्जना गर्नु पऱ्यो एक कुरा होइन त्यो चाहिँ भनेको एकअर्कालाई सुनिदिनु पऱ्यो एकअर्का यो लकडाउनको अवस्थामा पनि बन्दै भइहाल्यो भने पनि भर्चुअल हुन्छ कि कसरी हुन्छ एकअर्कासँग कनेक्टेड हुनु पऱ्यो मेरो कनेक्सन एकदमै जोड होइन त्यसै गरेर यो सोसल मिडियामा जति पनि न्युजहरू आउँछ त्यसलाई सत्य हो भनेर नलिऊ त्यो सोसल मिडियामा आएका फेक फिल्टर गरौँ अथवा वास्ता नगरौँ हामी के गर्छौँ हेर्छौँ ओहो यतिजना मरे अरे भुतु भुतु मरे भन्ने सुनिन्छ त्यो भुतु भुतु मात्र सुन्छौँ कि अनि सेयर गर्छौँ भित्र के छ होइन त्यो मिडिया त्योहरू हामीले के गरौँ अवॉइड नै गर्नु पर्यो। अर्को कुरा चाहिँ हामीले आफ्नो जीवनशैली होइन हाम्रो योगा हुनसक्छ मेडिटेसन हुनसक्छ अरू अरू एक्सर्साइज स्ट्रेस गर्ने हुनसक्छ तीहरू गरौँ होइन अनि अर्को कुरा मि टाइम निकालौँ हरेकले भनेको मेरो आफ्नो समय जस्तै मेरो समय भन्नुहुन्छ भने बिहानको 7:30 साढे आठ छ त्यो मेरो आफ्नो समय समय लामो छ भने 8:30 होइन भने 7:30-7:45 चाहिँ त्यो मेरो समय हो मतलब त्यसमा के गर्ने मलाई जे रमाइलो लाग्छ मलाई कफी खाएर आरामले बस्नु मलाई एकदमै आनन्द आउँछ फुल हेर्न मलाई जे रमाइलो लाग्छ र त्यो एउटा अन्डरस्ट्यान्डिङ नै भइसकेको छ कि यो समय चाहिँ यसको समय हो है भनेर होइन त्यो भनेको हामीलाई जे गर्दा खुसी आनन्द आउँछ त्यो मि टाइममा गर्नु पऱ्यो होइन अनि अर्को कुरा चाहिँ अब यति बेला ला अब केही गर्न सकिएन होइन कि यति बेला हामीले के चाहिँ गर्न सक्छौँ त जस्तै हामीले सिक्नुपर्ने सिपहरू पनि त कति छ होला नि त होइन गत लास्ट हाम्रो लकडाउनको बेलामा विजयाजी र मैले साइन ल्याङ्ग्वेज पनि सिकेका थियौँ अरू बेला हामीलाई सम्भवै थिएन नि त होइन त्योहरू भनेको कसैको कम्प्युटर सिक्नु होला कसैको के होला के होला होइन त्यो क्रिएटिभ वेबाट हेर्न जानु पर्यो र घर परिवार पनि एकअर्कालाई सुन्नु पर्यो होइन सुन्ने नसुनिदिँदाखेरि नै तपाईँले सुसाइड सुरुमा भन्नुभएको थियो फेरि लिएर जानु त कोही सुनाउने व्यक्ति नभएर सुनिदिने व्यक्ति नभएर नै मानिस अधिकांश मानिस त्यो चाहिँ सुसाइडमा पनि पुगिरहेको हुन्छ सुनिदिनु पर्यो होइन खाना ब्यालेन्स डाइट गरौँ हो त्यसपछि आएर आफूलाई मनमा केही छ भने त्यो पनि सुन्दिने व्यक्ति भेटेन भने लेखेर भए पनि व्यक्त गरौँ बरु च्यातेर फालौँ होइन तर आफूलाई चाहिँ व्यक्त गरौँ कसैको सुन्ने मान्छे उहाँले लेखेर त्यसलाई च्यात्नु पर्यो एउटा थेरापीको गोली प्रयोग गर्न सक्छ एकदमै होइन अनि अर्को कुरा चाहिँ ज्येष्ठ नागरिकहरू अथवा अपाङ्गता भएकोहरू अरूको सहारा चाहिने उहाँहरू हुनुहुन्छ र ज्येष्ठ नागरिकै हकमा पनि यो टेक्नोलोजीहरूसँग उहाँहरू त्यति फ्रेन्डलीहरू हुनुहुन्न फ्रेन्डली हुनुहुन्न त्यस कारण हाम्रो घर ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने हामी जो चाहिँ जानेका छौँ उहाँहरूको सर्कललाई पनि कनेक्टेड गराइदिन जुमबाट हुन्छ कि म्यासेन्जरबाट हुन्छ कि किनभने उहाँहरूले पनि त कुरा गर्नु पऱ्यो नि त
उहाँहरूलाई पनि त्यसरी सहयोग गरौँ र के अरे दीर्घ रोगी ज्येष्ठ नागरिकलाई चाहिने औषधिहरू हुनसक्छ, अत्यावश्यक सामानहरू हुनसक्छ, जसले गर्दा त्यो नभएको कारणले गर्दाखेरि हामीलाई अर्को तनाव सिर्जना हुनसक्छ, समयमा म्यानेज गर्न सकिन भनेर पछुट हुनसक्छ, जस्तै क्यान्सरको हुनसक्छ, डायलिसिस, उहाँहरूलाई चाहिने औषधि उपचारका सामानहरू अरू सामानहरू इक्विपमेन्टहरू के चाहिन्छ त्यो पनि समयमै ल्याएर हामीले व्यवस्था गरौँ र हामी भोलिका दिनमा के अरे कोही कोभिड चाहिँ हामीलाई हुन्छ भने हामी कसरी म्यानेज गर्ने भन्ने परिवारमा छलफल पनि हुनु पर्यो कि पूर्व तयारी एकदम कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ। निर्जलाजी यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरसँग आगामी दिनमा हामी यही विषयवस्तुलाई अझै तन्काएर अझै क्लियरिटी कसरी क्लियर हुनसक्छौँ त्यो क्लियर ढङ्गले चाहिँ हामी कुराकानी गर्नेछौँ, एपिसोड भएको कुरा गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरणबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। दर्शकबिन, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो निर्जला भट्टराई, उहाँ मनोविमर्शकर्ता समाजशास्त्री पनि हुनुहुन्छ। उहाँसँग कुराकानी यहाँलाई कस्तो लाग्यो हजुरहरूले हामीलाई फेसबुकमा युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम रूपान्तरण आजलाई दिने कार्यक्रम रूपान्तरणबाट म कार्यक्रम प्रस्तुत विद्रुफ यहाँ र आजको हाम्रो अतिथि निर्जला भट्टराई हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।